संसदमा के हुन्छ परीक्षण गर्ने संसदमा गएपछि त ठीक छ प्रतिपक्ष को हो नि हैन प्रतिपक्ष को हो नि ल भन्नु न तपाईले भनेका माधव नेपालहरु एमाले नै होइनन् भनेर अघि भनिसक्नु भएको छ त्यस आधारमा उहाँहरु एमाले होइनन् भने उहाँहरु अरु निकै हो तपाईले प्रतिपक्षको हो नि उहाँले प्रश्न गरे जस्तो तपाईले भन्नु प्रतिपक्ष के के हुने होला नि त त्यसपछि त अनि एमाले अनि माधव तपाईको माधव नेपाल त तपाईले अघि निकाल्दिसक्नु भयो पार्टीबाट नै भयो हो पार्टीबाट निकालेको हो अर्को कुरा प्रधानमन्त्रीको एउटा कीर्ति पत्र पनि शीतलले तपाईको मैले धेरै कुरा तपाईँ म छुपलाएर सुनेको छु एकछिन मलाई दिनुहोस् पछि तपाईँले राख्नु होला मन सुन्छु र यति जालसाजीपूर्ण काम गरिएको छ संविधानको यति हुर्मत लिएको छ जहाँसुकै जतासुकै तपाईँ हेर्नुहोस् न शीतल निवासमा शपथ खुवाएको केपी ओली प्रधानमन्त्रीले राष्ट्रपतिलाई शपथ खुवाएको हो कि राष्ट्रपतिले प्रधानमन्त्रीलाई शपथ खुवाएको हो त्यो पर्छ र पर्दैन यहाँनिर त यति अनधिकृत काम भइरहेको छ हेर्नुहोस् महेशजी पनि एउटा कानुनको विद्यार्थी म पनि कानुनको विद्यार्थी हुँ ठिक छ त्यहाँ भाषा जेसुकै होस् म यो प्रतिज्ञा गर्दछु कि भनेर राष्ट्रपतिले भन्नुहुन्छ शपथ खुवाउने मान्छेले प्रतिज्ञा गर्दछु भनेको कुरा त्यो पर्दैन भनेर प्रधानमन्त्रीले भन्नुहुन्छ राष्ट्रको नाममा चाहिँ म देश र जनताको पक्षमा काम गर्छु भनेर प्रतिज्ञा गरिएको विषयलाई प्रधानमन्त्रीले त्यो पर्दैन भनेर अवज्ञा गर्नुहुन्छ भने वा देश र जनताको नाममा काम गर्ने प्रतिज्ञाप्रतिको उहाँको अस्वीकृति र असहमति भयो नि त त्यस कारणले त्यो शपथ बदल गरिनु जरुरी थियो र उहाँ अवैध प्रधानमन्त्री त्यस अर्थले पनि हो नि को खरिदको बिक्रीको कुरा गर्नुभयो दुनियाँले देखेको छ चाहिँ मिडियाले सारा भनेको छ भक्तपुरको एउटा रिसोर्टमा लगेर उहाँहरूको दलका एकजना युवा नेताले चाहिँ राजपाका सांसद लगेर रिसोर्टमा राखेर चाहिँ खसी बोका जसरी चाहिँ थुनेको कुरा चाहिँ एउटा प्रधानमन्त्री भएको पार्टीको त्यो कुरा नैतिक हुने अर्को कुरा उहाँले माधव नेपालहरूलाई हिजोको उहाँको पार्टी प्रमुख एउटा मुलुकको पूर्व प्रधानमन्त्रीलाई अपमान गर्नुभयो कि हैन माधव नेपालहरू बिकेर जानुभएको होइन त्यहाँ उहाँहरू आफ्नो आत्मनिर्णयको अधिकार प्रयोग गरेर उहाँहरू त्यो निर्णय गरेर त्यहाँनिर चाहिँ त्यो त्यतापट्टि तपाईँलाई चिन्ता हो माधव नेपालले पार्टीले के गर्छ भन्ने चिन्ता हो त्यो अहिले मलाई धेरै चिन्ता होइन मैले त्यो सवाल जवाफको मात्रै कुरा गरेँ अर्को पार्टीको व्यक्ति हो भन्ने होइन अप्ठ्यारो कुरा हामीले संसदीय मर्यादाभित्र भन्नुपर्छ यो सरकार सुन्नुहोस् उहाँ पार्टीको माधव नेपाल नेकपा एमाले हो कि होइन आजको उहाँ आजको दिनमा नेकपा एमाले हो उहाँलाई निष्कासन गरिसकियो एमाले होइन उहाँसहित 11 जना त नेकपा एमालेबाट निष्कासित भइसक्नुभयो साढे 600सम्म नरहने गरी उहाँको के बोल्नुहुन्छ सिद्धिनुहोस् उहाँ नागरिकको तर्फबाट बोल्नु हाम्रो पार्टीको नेता रहनु भएन उहाँ होइन निकै अगाडि तपाईँकै टेलिभिजनले समाचार पढिसकियो त्यसकारण उहाँ हाम्रो पार्टीको कुनै नेता होइन कार्यकर्ता होइन शुभचिन्तक होइन उहाँले बोलेको कुरा छोडिदिनुहोस् मलाई पढाइदिनुहोस् मलाई बताइदिनुहोस् प्रश्न नै दिनुहोस् तपाईँले बताइदिनुहोस् के हो नि यदि शेरबहादुर देउवाको नेतृत्वमा यदि माधव नेपाल वा उपेन्द्र महतो जान्थ्यो भने संसदमा के हुन्थ्यो अवस्था हैसियत के हुन्थ्यो ल भन्नुहोस् त भनिदिनुहोस् प्रतिपक्ष को हुन्छ त्यहाँ संविधानको कानुनको र विधिको शासनको यहाँभन्दा बढी हुर्मत इतिहासमा कहिले लिएको थिएन यहाँसम्म कि तत्कालीन राजा वीरेन्द्र वा ज्ञानेन्द्र भएको बेला पनि हामी देख्थ्यौँ राष्ट्राध्यक्षको प्रमुख दायित्व चाहिँ संविधानमा परेका गाँठाहरूलाई फुकाइदिने सहजीकरण गरिदिने संविधानको मर्मलाई पोजिटिभली ग्रहण गर्ने प्रयत्न गर्ने सरकार गठनका निम्ति 3 दिन दिने पुगेन 5 दिन दिने कहिलेकाहीँ 7 दिनसम्म दिने म्याद थप गरेको नै उदाहरण छ राजाको पालामा समेत त्यसपछि राष्ट्रपतिले अनि धारा 76 उपधारा 5 को सरकार कल गर्न उहाँले चाहिँ 1 दिनको म्याद दिएर घोषणा गर्नुभयो सुन्नुहोस् जब राष्ट्रपतिले घोषणा गर्नुभयो त्यति बेला उहाँहरूले के भन्नुभयो 21 घण्टाको मात्रै समय दिने ए बाबा फागुन 11 गतेदेखि दिएको 3 महिना कहाँ गयो 6 गते जेठ 6 गते दिएको 1 दिनलाई उहाँले 1 दिन मात्र दिने भन्नुभयो त्योभन्दा अगाडिको समय कहाँ गयो एउटा कुरा दोस्रो कुरा अनि राष्ट्रपतिले के प्रस्तुत गरेको उहाँले भन्नुभयो हेर्नुहोस् यो दलीय व्यवस्थामा तपाईँ हामी दल बहुदलीय प्रजातान्त्रिक यो राजनीतिक प्रणाली स्थापित गरेर लडाइँका हामी योद्धाहरूले आज निर्दलीय तर्क गर्न मिल्दैन भन्ने म भन्न चाहन्छु र सरकारले कसले विरोध गर्छ वा समर्थन गर्छ यसको आधारबाट मात्रै सरकार चल्दैन सरकार मुलुकको विद्यमान संविधान कानुन यस हिसाबले चल्ने हो योभन्दा बाहिरबाट सरकार र सरकारले अहिले बजेट पनि ल्याएको अवस्था होइन सरकार स्वाभाविक रूपमा संसद नभएको अवस्थामा उसो भए भनिदिनुहोस् अध्यादेशबाट आउने बजेट 1 वर्षको ल्याउन पाइन्छ कानुन त संविधान त के छ व्यवस्था होइन 1 वर्ष ल्याउनु हुँदैन भन्ने कहाँ छ बजेट सामान्यतया बजेट 1 वर्षकै हुन्छ एक आर्थिक वर्षको निमित्त बजेट घोषणा हुन्छ राम्रो बच्चो जन्मिन्छ भनेर बलात्कारको प्रक्रियाबाट राम्रो बच्चो जन्मियो भने राम्रो बच्चाको बाटो एउटा होला तर त्यो बलात्कारीलाई वा बलात्कारलाई जायज मान्न सकिँदैन राम्रो बच्चा जन्माउने उद्देश्य राखेर गरिएको बलात्कार भएको हुनाले यो बलात्कार ठिक छ भनेर भन्न सकिँदैन न त बलात्कारीले ठिक छ भन्न सकिन्छ त्यसैले
कुरा के हो भने यो सरकारले वैधता गुमाइसकेको छ। अर्को कुरा विरोधाभासपूर्ण हेर्नु न बजेटको सन्दर्भमा 6 महिनामा उहाँले चुनावको घोषणा गर्नुभएको छ। भलै त्यो नहुने चुनावको घोषणा उहाँहरूले गर्नुभएको हो जुन उहाँहरूले अब छोप्दा छोप्दै त्यो उदाङ्गिसक्यो। यो बजेट अत्यन्तै उत्कृष्ट, लोकप्रिय, जनमुखी र विद्यार्थी आन्दोलनले उठाएका मुद्दालाई सम्बोधन गर्ने कोणबाट छ। हिजो पनि हामीले विषयवस्तु जहाँबाट जसले उठाए पनि हिजो हामीले शैक्षिक प्रमाणपत्र धितो राखेर 5 लाख रुपियाँसम्म निर्व्याजी भन्यौँ। निर्व्याजी जब निर्व्याजी भनेर हामी विषयवस्तुलाई अगाडि बढायौँ त्यो सर्टिफिकेटको आधारमा निर्व्याजी शैक्षिक लोन प्राप्त गर्ने प्रक्रिया अत्यन्तै झमेला जटिल बन्यो। र अहिलेको यो बजेट यो घोषणा के छ उहाँले अब यो पूर्वाग्रही ढङ्गबाट पनि सोच्नु हुँदैन। कार्यक्रम विषयवस्तुलाई जस्ताको तस्तै यो नेपाल सरकारले गरेको राज्यले गरेको कार्यक्रम हो, घोषणा हो। त्यसकारणले यो मलाई उहाँलाई यो कसै व्यक्तिप्रति कोही पार्टीप्रति मात्र निर्देशित त होइन, आम जनतासँग जोडेर आम युवा विद्यार्थीहरू जोडिएको कुरा हो। के सबै विद्यार्थीहरू व्यवसायमा आउँछन् त? आदरणीय दर्शकबिन नमस्कार। माउन्टेन टेलिभिजन एचडीको विशेष प्रस्तुति कार्यक्रम आजको राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन सरकारले अध्यादेश मार्फत 2078-79 का लागि बजेट ल्याएको छ। 16 खर्ब 47 अर्ब 57 करोडको बजेट प्रस्तुत भएको छ। बजेटका विषयलाई लिएर सकारात्मक र नकारात्मक टीका टिप्पणीहरू उठिरहेका छन्। अर्थविददेखि राजनीतिक दलहरूका नेताहरूले आफ्नै कोणबाट यसलाई विश्लेषण गरेको पाइन्छ। यद्यपि सरकारले भने आफूले निकै लोकप्रिय बजेट ल्याएको बताइरहेको छ। यो भनिरहँदा विपक्षी गठबन्धनको आजको बैठकले मात्रै यो बजेट स्वीकार्न नसकिने र बजेट असंवैधानिक भएको भनेर निष्कर्ष समेत निकालेको छ, जहाँ 5वटा दलका प्रमुखहरूले हस्ताक्षर समेत गरेको अवस्था छ। अर्कोतर्फ राजनीतिक अन्योलता त छँदैछ। स्वयं नेकपाभित्र देखिएको अन्योलताका कारण यो अवस्था सिर्जना भयो र अहिले नेकपा एमाले र माओवादी केन्द्र छुट्टा छुट्टी बाटोमा हिँडेका छन् र एमाले भित्र पनि 2वटा पक्ष जो आफ्नै शैलीबाट प्रस्तुत भइरहेको अवस्था छ। यही विषयमा आज हामी कुराकानी गर्नेछौँ। सँगसँगै कोरोना कहर छ, कोरोना महामारी छ, जनताको ज्यान जोगाउनु पर्ने अवस्था छ, औषधि किन्नु पर्ने छ, भोक मेटाउनु पर्ने छ। यो अवस्थामा कसरी अगाडि बढ्नु उपयुक्त हुन्छ र अहिलेको राजनीतिक गन्जागोललाई चिर्न युवाको भूमिका महत्त्वपूर्ण हुन्छ र युवाहरू के गर्दैछन्, आज यिनी विषयको पेरिफेरीमा रहेर हामी बहस गर्नेछौँ। यसका लागि आज हामीले स्टुडियोमा 2वटा विद्यार्थी सङ्घका नेताहरूलाई बोलाएका छौँ, जुन अनेरा सोभियुका उपाध्यक्ष महेश बर्तौला, त्यसै गरी अनेरा सोभियु क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेत हुनुहुन्छ। यहाँहरूलाई स्वागत गर्छु। यहाँहरूलाई स्वागत छ। म सुरेन्द्रजीबाट सुरु गर्न चाहेँ। सरकारले बजेट प्रस्तुत गरेको छ। समग्र एउटा युवाको हैसियतले बजेटलाई हेर्नु पर्यो भने कसरी हेर्नुहुन्छ? होइन, बजेटलाई हेर्नुभन्दा पहिला यो बजेट कुन बाटोबाट आयो, कुन तरिकाबाट आयो भनेर हामी चाहिँ त्यहाँ पनि हेर्छौँ। त्यो प्रश्न म एकछिनपछि गर्छु। होइन, त्यस अर्थमा चाहिँ केही दिन अगाडि प्रधानमन्त्री ओलीले भन्दै हुनुहुन्थ्यो हामी परिणाम मात्रै हेर्ने होइन, प्रणाली पनि हेर्ने हो भनेर। त्यस सन्दर्भमा हामी पछि आउने कुरा हो। र अहिले जसरी बजेट आएको छ यो असंवैधानिक जगमा उभिएको अलोकतान्त्रिक सरकारले कनिका छरे जसरी चुनावमुखी र वितरणमुखी बजेट ल्याएको छ। झट्ट हेर्दा उता पनि अलिअलि चुस्छ, उतान छरेको जस्तो देखिन्छ। र रूप पक्षमा हेऱ्यो भने, सतहमा हेऱ्यो भने केही न केही बजेटले अलिअलि चाहिँ रङ्गी जस्तो देखिन्छ। तर त्यसको अन्तर्यमा गयो भने, त्यसको गहिराइमा गयो भने, त्यसको सारभूत वस्तुमा गयो भने खास राष्ट्रले, मुलुकले त्यस्तो ठुलो केही पनि पाउने देखिन्न। मुलुकको अर्थतन्त्रलाई यसले दर्बिलो पार्ने पनि देखिँदैन। जारी सङ्कटलाई सम्बोधन गर्ने ठाउँमा पनि यो छैन र चाहिँ दिगो विकासलाई पनि यसले सुनिश्चित गर्न सकेको छैन। त्यो सँगसँगै सबभन्दा ठुलो कुरा त कार्यान्वयनको सन्दर्भमा यो असाध्यै फितलो, असाध्यै कमजोर बजेट छ।
जुन कुरा त गत वर्ष पनि झन्डै परिवेश मिल्दोजुल्दो नै हो। हामी अब नयाँ भन्ने अवस्था पनि छैन। हामीले चाहिँ त्यस हिसाबले हेर्दाखेरि गएको वर्षको अनुभवबाटै पनि स्वतः सिद्ध रूपमा भन्न सकिन्छ कि कयौँ फेल भएका चाहिँ विषयहरूलाई दोहोरिएको छ, कयौँ असफल सिद्ध विषयहरूलाई चाहिँ फेरि दोहोरिएको छ, प्रक्षेपण गरिएका कयौँ विषयहरू बिल्कुल व्यवहार त मेल खाएका छैनन्। त्यसैले त्यही रूपमा जाने अनुमति परिस्थितिले हामीलाई दिएको थिएन। तर फेरि पनि सरकार त्यही दिशामा जान खोजेको छ र सरकारले एक हिसाबले राजनीतिक ढङ्गले जसलाई यो म्यान्डेटै थिएन चाहिँ यो काम चलाऊ सरकारलाई 1 वर्षको पूर्ण बजेट ल्याउने म्यान्डेटै थिएन र त्यो म्यान्डेट नभएकोले किनभने अहिले अदालतमा मुद्दा चलिरहेको छ, बुद्ध बहसमा आजै मात्रै पनि सुनवाई चलिरहेको छ। यसो गर्दाखेरि चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना भएर आउला, नयाँ सरकार बन्ला हैन। त्यस हिसाबले गर्दाखेरि त्यस स्थितिमा यो बजेटको भविष्य के हुने हो यो कुरालाई हेरेर भोलि जेसुकै होस् भन्ने हिसाबले सस्तो लोकप्रियताको निम्ति कनिका छराईको स्टाइलले महत्त्वकांक्षी बजेट यहाँले समग्रमा सस्तो लोकप्रियता देख्नुभयो, त्यस्तै देखिन्छ। म महेशजीसँग जोडिन चाहेँ। पक्कै पनि तपाईँले सकारात्मक नै भन्नुहुन्छ, किनभने तपाईँ वर्तमान सरकारको पात्री सङ्गठन विद्यार्थीबाट हुनुहुन्छ। त्योबाट थोरै अलग रहेर एउटा युवा विद्यार्थीको नाताले हेर्नु पर्यो भने कसरी हेर्नुहुन्छ? तपाईँको प्रश्नै मिलेन। बजेटका सन्दर्भमा म आम नागरिकको तर्फबाट म भन्न चाहन्छु, आम युवाहरूको तर्फबाट, विद्यार्थीको तर्फबाट भन्न चाहन्छु, म स्टुडेन्ट मुभमेन्टको तर्फबाट आँखाबाट भन्न चाहन्छु। बजेट पहिलो कुरो कानुनको पाटोमा त्यो संशय, नेपालको बजेटको इतिहासमा त्यो संशय भोलि पनि हुन सक्ला। तथापि बजेटले सम्बोधन गरेका अंशहरूका सन्दर्भबाट भन्दा यो अत्यन्तै जनमुखी छ, अत्यन्तै व्यवहारिक छ। सुखी जनता समृद्ध राष्ट्र निर्माणको सङ्कल्प पुरा गर्ने नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको हिजो चुनावी घोषणापत्रको आधारबाट त्यसलाई टेकेर त्यसलाई सम्बोधन गर्ने गरी यो बजेट आएको छ। समाजवादको आधारहरू निर्माण गर्ने गरी सामाजिक सुरक्षाका कार्यक्रमदेखि देश विकासका सन्दर्भमा, योजनाहरूका सन्दर्भमा, कोभिड-19 को प्रकोपलाई न्यूनीकरण गर्नका लागि 3 करोड नेपाली जनतालाई खोपको सुनिश्चित गर्नका लागि खोप खरिदको योजनादेखि, प्रक्रियादेखि यी तमाम र विद्यार्थीहरूको सन्दर्भबाट भन्दाखेरि त हामी युवा विद्यार्थीहरूको सन्दर्भबाट भन्दा हाम्रा सर्टिफिकेटहरू धितोमा राखेर अधिकतम 5% ब्याजमा 25 लाखसम्म व्यावसायिक ऋण प्राप्त गर्ने, युवाहरूलाई 1%मा स्टार्टअप बिजनेसको लागि लोन प्राप्त गर्ने कुरा, सामाजिक सुरक्षाको कोणमा तपाईँ हेर्नुहोस् त आज प्रत्येक घर उज्यालो भएको छ। अपाङ्गको लागि सामाजिक सुरक्षाको प्रत्यावधि छ, त्यस संसारको वृद्धि भएको छ। वृद्ध आमा बुवाहरूको हकमा त्यो व्यवस्था भएको छ, 1000 रुपियाँ वृद्धि भएको छ। 7, 8, 9 सामाजिक सुरक्षाका कोणमा कक्षा 12 सम्म तमाम सार्वजनिक विद्यालयमा तमाम विद्यार्थीहरूलाई निःशुल्क पुस्तकको आह्वान गरिएको छ। एउटा ल्यापटप किन्नका निम्ति 2 वर्षसम्म निर्व्याजित लोनको व्यवस्था गरिएको छ। यो असाध्यै क्रान्तिकारी र हामी प्रगतिशील बजेट आएको छ र मलाई लाग्छ सुरेन्द्रजीले यो बजेटको तारिफ गर्नुहुन्छ भन्ने लाग्थ्यो। किन म कुन राजनीतिक पार्टीसँग आबद्ध छु भन्ने कुरा कहिलेकाहीँ बिर्सिनुपर्छ। हामीले सम्बोधन गरेको सिङ्गो विद्यार्थी आन्दोलनले उठाएका मुद्दाहरू आजको बजेटमा सम्बोधन भएको छ। त्यसकारण नेपाल सरकारले ल्याएको यो जनमुखी व्यवहारिक बजेटको निमित्त हामी नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छौँ। र एउटा प्रश्न चाहिँ हामी खबरदारी गर्न जरुरी छ, विगतमा पनि के छ भने यो कानुनको पाटोमा कहिलेकाहीँ ग्याप रहन्छ, यो पाटो चाहिँ कार्यान्वयनको पाटोमा गतिशील रहोस् भन्ने चाहिँ हामी शुभकामना पनि दिन्छौँ। जस्तो महेशजीले भन्नुभयो पक्कै पनि एउटा जनमुखी बजेट आएको छ, विद्यार्थी केन्द्रित बजेट आएको छ भन्नुभएको थियो, तर तपाईँले त्यस्तातर्फ अलि होइन कि भनेर अलिक फरक विचार राख्नुभयो। यहाँनिर के देखिन्छ भने शिक्षा क्षेत्रका लागि मात्रै 1 खर्ब 80 अर्ब 4 करोड विनियोजन भएको छ। त्यसमध्ये शैक्षिक सुधारका कुराहरू छ, राष्ट्रपति शैक्षिक सुधारका कुराहरूदेखि लिएर उच्च माध्यमिक शिक्षा परिषद सबभन्दा माथिल्लो विद्यार्थीलाई ल्यापटप किन्न समेत बजेट विनियोजन गरिएको छ। त्यसरी धितो राख्ने कुराहरू पनि छ। यी कुराहरू एउटा विद्यार्थीको लागि राम्रो कुरा होइन। हामी विद्यार्थी सङ्गठनको हिसाबले उभिरहेको बेलामा
स्वाभाविक रूपमा त्यस विद्यार्थी शिक्षा क्षेत्रमा चाहिँ यो बजेटको दृष्टिगोचर के छ त भन्ने सन्दर्भमा बहस गर्नु वाञ्छनीय हुन्छ, स्वाभाविकै हुन्छ। र केही कुराहरू छन् यहाँनिर, तर त्यसलाई अलिक गहिराइमा हामीले हेऱ्यौँ भने खालि हामी एउटा कुरा म तपाईँलाई उदाहरण दिन चाहन्छु। 72मा हुनुपर्छ, अहिलेकै अर्थमन्त्री विष्णु पौडेलज्यू चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो, केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। यो सर्टिफिकेटको लोन चाहिँ धितो राखेर सर्टिफिकेट राखेर चाहिँ विद्यार्थीलाई लोन दिने कुरा त्यति बेलादेखिको घोषणा हो। म स्मरण पनि गराउन चाहौँ, त्योभन्दा अगाडि डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला सबैभन्दा पहिला अन्यराष्ट्रिय क्रान्तिकारीले यो मुद्दा दर्ज गरेको थियो। फेरि पछि अन्यराष्ट्रियले विष्णु पौडेल अर्थमन्त्री भएको बेलामा उहाँहरूले त्यसलाई पनि गर्नुभयो, जस त्यति बेला उहाँहरूले गर्नुभयो र त्यो घोषणा भयो। तर आज 72 सालदेखि विभिन्न प्रत्यक्षचोटि उहाँहरूको चाहिँ सरकार भएको बेलामा यो बिना भितो लोनको कुरालाई धेरै नै चाहिँ यसको प्रचारित गरियो, यसलाई चाहिँ धेरै गरियो। यो दृढतापूर्वक जस्ताको तस्तै लागू हुनुपर्छ, कार्यान्वयन हुनुपर्छ भन्ने हामीले जोरदार रूपमा विद्यार्थी आन्दोलनको तर्फ माग उठाउँदै आयौँ। तर दुर्भाग्यको कुरा, विडम्बनाको कुरा, आजसम्म यत्रो ढोल पिटाइयो, सरकारी सञ्चार माध्यम, निजी सञ्चार माध्यमदेखि लिएर राष्ट्रव्यापी रूपमा त्यसलाई चाहिँ प्रचारित गर्ने काम गरियो। तर परिणाममा हेर्दाखेरिमा यतिका वर्षमा जम्मा 3 जना विद्यार्थीले मात्रै त्यो लोन पाउनु भएको छ। त्यही पनि तिनका कथा व्यथा चाहिँ सुनि नसक्नुका छन्, बुझि नसक्नुका छन्। त्यसैले यो हामी यसको विरोध गरेको होइन मैले, तर यदि अहिले 25 लाख चाहिँ लोन दिने भन्ने, त्यसलाई चुनावी दृष्टिकोणले अथवा युवा विद्यार्थीलाई आकर्षित गर्ने ढङ्गले त्यसको प्रचार पनि गर्ने, तर कार्यान्वयन नपुग्दा ब्याङ्कले चाहिँ लोन दिनुपर्ने सन्दर्भ हुन्छ, ब्याङ्कलाई त्यस ढङ्गले फेसिलिटेट नगरिसके पछाडि त्यो कार्यान्वयनमा शून्य प्राय अवस्थामा रहने नियति फेरि पनि दोहोरिने हामीले खतरा देखेको छौँ। नम्बर 1 कुरा। नम्बर 2 कुरा, हामी विद्यार्थी आन्दोलनको तर्फबाट कहिले सँगसँगै र कहिले एक्लै शिक्षामा 20% बजेटको चाहिँ व्यवस्था गरिनुपर्छ भन्ने विद्यार्थी आन्दोलनको जोरदार माग हो। अहिलेको बजेटमा भलै केही राम्रै छ भनेर भनिएको छ, तर 10.92% मात्रै बजेट अहिले पनि शिक्षामा छुट्याएको र सुदर्शन चाहिँ त्यसमा पनि कुरा के छ भने 80-85% भन्दा बढी चाहिँ त्यो साधारण खर्चमा, तलब भत्तामा, नियमित खर्चमा चाहिँ त्यो शिक्षाको चिज चाहिँ त्यहाँनिर जाने हुन्छ। त्यसो गर्दाखेरि त्यसले चाहिँ शिक्षाको गुणस्तर विकासमा, नयाँ जनशक्ति उत्पादन गर्ने कुरामा, हाम्रो राष्ट्रिय आवश्यकतालाई चाहिँ परिपूर्ति गर्ने, सम्बोधन गर्ने कुरामा त्यसले त्यस अनुरूप सम्बोधन गरेको हामी पाउँदैनौँ। र राष्ट्रपति शैक्षिक सुधारको कार्यक्रम पनि विगत वर्षहरूबाटै त्यो राखिएको छ र चाहिँ गत वर्ष त त्यो आर्थिक वर्ष सिद्धिने बेलाबाट मात्रै त्यसलाई सुरुवात गरिएको थियो। फेरि मन्त्री परिवर्तन सँगसँगै फेरि त्यसमा चाहिँ अलिकति नयाँ ढङ्गले चाहिँ धेरै कति फालिदिने, कति चाहिँ गर्ने ढङ्गले अलिअलि पोलिटिकल चाहिँ त्यहाँनिर हामीले छाया पनि देखेका छौँ। र स्नातक वा सोभन्दा माथिका विद्यार्थीहरूलाई चाहिँ तपाईँको 25 लाखको दरले साँच्चीकै दिने हो भने त यो बजेटभन्दा पनि धेरै माथिको रकम पर्न जान्छ र त्यतापट्टि गर्नुपर्ने, कार्यान्वयन गर्नुपर्ने तर्फ उहाँहरूको त्यति धेरै सोच र दृष्टिकोण छैन भन्ने कुरा विगतकै त्यो चाहिँ शैक्षिक लोन जो 7 लाख भनिएको थियो, कतिपयलाई 5 लाख, कतिपयमा 7 लाख, जम्मा 5-7 वर्षको दरमियानमा 3 जना विद्यार्थीहरूले पनि त्यो लोन पाउँदैनन् भने यो कतै फेरि पनि त्यसरी हल्ला गर्नका निम्ति मात्रै, प्रचार गर्नका निम्ति मात्रै, भोट माग्नका निम्ति मात्रै ल्याइएको हो भने हामीलाई त्यो शङ्का छ। त्यो कुराको कुनै तुक छैन, अर्थ छैन। त्यस कारणले गर्दाखेरि र चाहिँ हामीले यो बजेटमा चाहिँ राखिएका विषयहरू सस्तो लोकप्रियताका निम्ति मात्रै जस्तो ढङ्गले हामीले त्यहाँनिर देखिरहेका हौँ। कार्यान्वयन पक्ष अत्यन्तै फितल। उहाँले भन्नुभयो अहिलेसम्म त्यो 3 जनाले मात्रै लोन लिएको छ। अघि तपाईँले निकै लोकप्रिय छ यो शिक्षाको बजेट भनेर भन्नुभएको छ। यो कार्यान्वयनको कुरा पनि अघि उठाउनु भएको थियो। कार्यान्वयन त देख्नुभयो भने यति फितलो छ कार्यान्वयन। तपाईँ लोकप्रियताका लागि मात्रै देखाउनको लागि मात्रै बजेट ल्याएर हुन्छ। हामी अहिले बजेटको कस्तो रह्यो भन्ने कोणको समीक्षा गर्दा यो बजेट अत्यन्तै उत्कृष्ट, लोकप्रिय, जनमुखी र विद्यार्थी आन्दोलनले उठाएका मुद्दालाई सम्बोधन गर्ने कोणबाट छ। हिजो पनि हामीले विषयवस्तु जहाँबाट जसले उठाए पनि हिजो हामीले शैक्षिक प्रमाणपत्र धितो राखेर 5 लाख रुपियाँसम्म निर्व्याजी भन्यौँ। निर्व्याजी जब निर्व्याजी भनेर हामी विषयवस्तुलाई अगाडि बढायौँ, त्यो सर्टिफिकेटको आधारमा निर्व्याजी शैक्षिक लोन प्राप्त गर्ने प्रक्रिया अत्यन्तै झमेला, जटिल बन्यो। र अहिलेको यो बजेट यो घोषणा के छ? उहाँले अब यो
पूर्वाग्रही ढङ्गबाट पनि सोच्नु हुँदैन। कार्यक्रम विषयवस्तुलाई जस्ताको तस्तै यो नेपाल सरकारले गरेको राज्यले गरेको कार्यक्रम हो, घोषणा हो। त्यस कारणले यो मलाई उहाँलाई यो कसै व्यक्तिप्रति कोही पार्टीप्रति मात्र निर्देशित त होइन, आम जनतासँग जोडेर आम युवा विद्यार्थीसँग जोडिएको कुरा हो। के सबै विद्यार्थीहरू व्यवसायमा आउँछन् त? सबै विद्यार्थी जसलाई के भनियो भने सबै विद्यार्थीसँग सर्टिफिकेटै धितो राख्नुपर्ने अवस्था छ त? सबैको छैन नि त। जसलाई पुँजी छैन, कोल्याटरल राख्ने अरू कुनै स्रोत साधन छैन, भौतिक सम्पत्ति छैन, ती इत्यादि मान्छेहरूको लागि, विद्यार्थीहरूको लागि जसले केही व्यवसाय गर्न चाहन्छ, अनि यसरी प्रश्न भन्दै त्यो पनि ब्याज पनि किटान गरेर अधिकतम 5% भन्दा कम लिने गरी वा सोसर के को लागि व्यावसायिक लोन भनेपछि यो कारण हुनका निमित्त सुरेनजी मैले पनि दबाब दिउँ, खबरदारी गरौँ। भोलि सरकार कोही आउनु होला, कोही फरक परेन। अहिले त नेपाल सरकारले गरेको घोषणा हो, कार्यक्रम हो। यो कारणले गर्ने दायित्व जवाफदेही तपाईँको मेरो पनि होइन। हिजो तपाईँ हामी सँगै पार्टी थियौँ, तपाईँ हामी सिङ्गो विद्यार्थी आन्दोलनमा हामी सँगै साथ छौँ। त्यस कारण यो कोही कसैको जवाफदेही छ, जवाफदेही हुनुपर्छ। त्यस कारण नभएका विषय भएकै कारणले गर्दा देखाएर कुनै राम्रा कार्यक्रमहरू अब अगाडि नल्याउनु त। त्यस कारण यो अझै हामीले अस्ति 5 दिन अगाडि के भनेका थियौँ भने नेपाल सरकारलाई एक घर एक, जस्तै अब अहिले हाम्रो सिकाइको प्रणाली अब वैकल्पिक सिकाइको माध्यमबाट जानुपर्छ, त्यो देखायो। किनभने भौतिक उपस्थितिको माध्यमबाट अब हाम्रो शिक्षालयहरूलाई अपडेट गर्न अझै लामो समय लाग्नेछ नि खतराहरू देखियो। किनभने फर्स्ट भेरिएन्ट, सेकेन्ड, थर्डको कुरा आयो, त्यसपछि अरू वेबहरूको सम्भावना कुरा, प्रेडिक्सनहरू कुरा छ। त्यसले के देखाउँछ भने हाम्रा बच्चाहरू अर्थात् हामी विद्यार्थीहरू अहिले नेपालमा करिब 80 लाख विद्यार्थीहरू घरमा छन्। 80 लाख 70 लाख 23,000 1 देखि 12 कक्षासम्म भयो। हायर एजुकेसनमा 4 लाख 21,000 को हारेर यति विद्यार्थी घरमा छन्। यिनीहरूलाई के गर्नुपर्छ? यति पर्सेन्ट उठाए पनि कार्यान्वयन त छैन भन्ने त स्वीकार्नुहुन्छ नि यहाँले। गर्नुपर्छ, हामीले दबाब दिनुपर्छ। 3 जनामा त कारण भयो भने देख्यो नि, भनेपछि कानुन गर्नका निम्ति लाग्दा त्यसको एउटा प्रोसिड्योर चाहिँ हुन्छ। त्यो प्रोसिड्योरलाई कसरी सजिलो बनाउने, त्यसलाई कसरी हल्का बनाउने, कसरी हामी मैत्री ऋण लिनका लागि तयार हुने मैत्री बनाउने, यो प्रक्रियामा हामीले एउटा प्रक्रिया बहस छलफल खबरदारी गर्न पर्ला। तथापि मैले के भन्दैछु भने अहिले सरकारले हामीले चाहिँ एक घर जो विद्यार्थीसँग अहिले पनि हेर्नुहोस् स्मार्टफोनको अभाव छ, कम्प्युटर ल्यापटपको अभाव छ, उनले अहिले पनि अनलाइन एजुकेसनमा टच हुन सकेको छैन। हामी अनलाइन शिक्षा अब विकल्पै छैन, यो माध्यमबाट जानुपर्छ। सरकारले अहिले के गर्यो भने यो हायर एजुकेसनमा कम्तीमा पनि यसले पनि केही राहत तुल्याएको छ। हामीलाई पैसा नहुने 2 वर्षमा ल्यापटप खरिद गर्ने कुरा अब पहुँचमा स्थानीय सरकारले अब हेर्दै जानु होला। तपाईँ 1-2 महिनाभित्र स्थानीय सरकार, प्रदेश सरकारले प्रत्येक ठाउँहरूमा एउटा यो प्रविधिको विस्तारको प्रक्रिया आरम्भ गर्नेछ। त्यसकारण अब हामीले एउटा डिजिटल माध्यमबाट जानका लागि र हाम्रा सर्टिफिकेटको सम्बोधन गर्नका लागि 12 कक्षाका सबै विद्यार्थीहरूले निःशुल्क पुस्तक पाउने, अनेक मुक्त कमलरीहरू, दलितहरू, लोपनु जातिका विद्यार्थी छात्रहरूले त हायर एजुकेसनसम्म निःशुल्क पढ्न पाउने कुरा, यो त असाध्यै सुन्दर कुरा हो। मलाई लाग्छ कानुनको पाटो हो, प्रश्न छ, यो स्वाभाविक प्रश्न छ। यो चाहिँ खबरदारी गर्नुपर्छ। सिङ्गो विद्यार्थी आन्दोलनले यो उपलब्धि हो, यो अन्तर्राष्ट्रियको मात्रै भनिरहेको छैन। हिजो हामीले उठाएको आन्दोलनको उपलब्धि, यसलाई कानुनी गर्नुपर्छ, लाग्नुपर्छ, यो हाम्रो दायित्वभित्र पर्छ। त्यस कारणले भएको उपलब्धिलाई ग्रहण गरौँ र यसलाई मिसयुज गर्न कानुन नहोस्। अब सुरेनजीको भनाइ सुन्दा के लाग्छ भने भोलिपल्टदेखि यो कानुन भयो भने यो सरकारको लोकप्रियता बढ्छ। त्यसकारण यो कानुन भएन भनेर अर्को अन्तर्वार्तामा तपाईँलाई यसरी भन्दा, मैले अस्ति भनेको थिएँ नि कानुन भयो त भनेर त्यो प्रश्न गर्ने, सुविधा प्राप्त गर्न, यसलाई रोक्ने त्यो खालको प्रयत्न चाहिँ स्टुडेन्ट मुभमेन्टको तर्फबाट गर्न हुँदैन। तथापि यो खबरदारी गर्ने, कानुन गर्न लाग्ने हामी सबैको सामूहिक दायित्व हो। यो एचिभमेन्ट ग्रहण गरौँ, सुरेनजी र म नै गरौँ न। हाम्रो सर्टिफिकेट हामीले धितो राखेर हामी आफै ल व्यावसायिक हामीले एउटा यो अभियान चलाउँ, हामी हाम्रो तहबाट कार्य गरेर लैजाउँ त। ल यसलाई प्रक्रिया कसरी सहजीकरण गर्ने हामी बहस गरौँ न। ल भोलि यहाँबाट निस्केपछि अहिले तपाईँहरूमा बैठक गरौँ, कसरी जान सकिन्छ, सरकारसँग जोडेका सुरु गरौँ न कार्यान्वयन, किन आलोचना मात्रै गर्ने? होइन, मैले त यो बजेटको भविष्य नै केही हप्ताको केही दिनको जस्तो मात्रै देखिरहेको छु। किनभने यो सरकार यो भेन्टिलेटरमा पुगिसकेको सरकार हो र संविधानतः यो सरकारलाई कुनै बजेट ल्याउने संवैधानिक हैसियत पनि प्राप्त छैन। तपाईँकै माओ पार्टीको एउटा गठबन्धनले पनि भर्खर निर्णय गरेको छ, असंवैधानिक भनेको छ, यसका विरुद्धमा हामी
आवाजहरू उठाउँछौँ भनिसकेको यो कुरा नै असंवैधानिक छ यो भन्नु नै असंवैधानिक छ नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भन्ने एउटा भनाइ पनि छ होइन र यो सरकारलाई कानुनले चिन्ने संविधानले चिन्ने भनेको पछिल्लो चरणमा आइपुग्दा यो 275 सिटमध्ये 93 सिटको शानदार अल्पमतको सरकार हो र यो सरकारलाई पूर्ण बजेट ल्याउने अधिकारै छैन। म बडो उहाँहरू यति गन्जागोलमा जनतालाई झुक्याउने दुश्चेष्टा अनि प्रधानमन्त्रीले राष्ट्रपति समक्ष 153 जनाको सङ्ख्या त पुर्याउनु भएको थियो नि, तपाईँ कसरी 93 भन्नु? त्यो त असाध्यै जालसाजीपूर्ण र काइते किर्ते चाहिँमा आधारित छ र त्यसैले मैले अहिले किन बजेटमा म धेरै यसका त उहाँले लगेको दलमा त त्यो सङ्ख्या त पर्याप्त छ नि, छैन र? होइन कहाँ हुनु तपाईँ एउटा कुरा हेर्नुहोस् त, म यो माउन्टेन टेलिभिजनको यो बहसमा म आम चाहिँ दर्शक महानुभावहरूलाई आम जनसमुदायलाई म चाहिँ एउटा सरल ढङ्गले बुझ्नका निम्ति म अपिल गर्न चाहन्छु। एउटा कानुनको विद्यार्थी पनि म होइन। एकातिर अघिल्लो दिन त्यही दिन क्या त्यही दिन दिउँसो पत्रकार सम्मेलन गरेर प्रधानमन्त्री दुईटा हात उठाएर भन्दै हुनुहुन्छ कि मेरो त्यही 93 नै हो, त्योभन्दा मेरो अब बढ्ने सम्भावनै छैन, चान्सै छैन, मैले मैले ह्यान्डओभर गरेँ, मैले छोडिदिएँ, म अल्पमतको हुँ, मैले मार्ग प्रशस्त गरेँ भनेर केही घन्टा अगाडि उहाँ आफू अल्पमतमा भएको कुरा स्वीकार गर्नु भएको छ। र मैले एउटा कुरा जस्तो प्रधानमन्त्री केपी ओलीले 153 भनेर एकापट्टि दाबी गर्नुभयो, अर्कोतिर शेरबहादुर देउवाको 149 को दुईटा दाबी गयो। राष्ट्रपतिबाट हामीले गरेको सम्मानित राष्ट्रिय अध्यक्षबाट साँच्चैको राष्ट्रपति रहँदा गरेको अपेक्षा के हो भने केपी ओलीले दाबी गरेका 153 जनाको नाममा खुलेआम रूपमा घोषित रूपमा निर्णित रूपमा नै उपेन्द्र यादवसँग सम्बद्ध 12 जना सांसदहरूले आफू केपी ओलीसँग नरहेको कुरा घोषणा मात्रै गर्नु भएन कि शेरबहादुर देउवामा हस्ताक्षर पनि गर्नुभएको छ। त्यसै गरिकन केपी ओलीले जुन सांसदलाई आफ्नो भनेर दाबी गरिरहनु भएको थियो मतका खातिरमा 26 जना माधव नेपाल झन्डा खनालसँग सम्बद्ध सांसदहरूले हामी केपी ओलीको त्यो हस्ताक्षरमा हामी होइनौँ है मात्रै भन्नुभएको छैन, शेरबहादुर देउवामा हस्ताक्षर गर्दै सशरीर त्यहाँ उपस्थित पनि हुनुभएको छ। एउटा कुरा। अर्कोतर्फ प्रधानमन्त्री शेरबहादुर देउवा को दाबीदारीका लागि शेरबहादुर देउवाको जो दाबी पेश भयो 149 जना मध्ये त्यहाँनिर एबाबा सांसद हो, माननीय हो, कीर्ति हस्ताक्षर भनेर भन्न खोज्नुभयो राष्ट्रपतिले, द्वैत भनेर भन्न खोज्नुभयो राष्ट्रपतिले, साराको ध्यान त त्यति बेला शीतल निवासमा के यो प्रसङ्ग फेरि जोडाउँ मलाई कुन पिच मात्रै मार्छु। त्यो शेरबहादुर देउवाको 149 जना मध्ये त एकजना सांसदले पनि हाम्रो त्यहाँ नाम छैन भनेर भन्नुभएको थिएन। एकजना चाहिँ धरानको माननीय सांसद राई जयबहादुर राई जयकुमार राईको एउटा विज्ञप्ति ल्याइयो जसको त्यहाँ हस्ताक्षरै थिएन। त्यसैले बहुमत कता छ भन्ने कुरा त स्वतः स्पष्ट घाम जत्तिकै छर्लङ्ग थियो नि, त्यसलाई चाहिँ प्रधानमन्त्रीमा चाहिँ नियुक्त गर्ने दायित्व राष्ट्रपतिको होइन र अनि त्यसको नक्कली हो कि सक्कली हो कि बहुमत साँच्चै पुगेको हो कि होइन कि भन्ने कुरो त संसदले त्यसको निरूपण गर्थ्यो नि त। अध्यादेशको बजेटको प्रसङ्ग निकाल्दै हुनुहुन्थ्यो। हो, म त्यहाँ आउँदैछु र अध्यादेशको कुरामा मेरो कुरा के हो भने अघि महेशजीले चर्चा गर्नुभयो, म त्यहाँ राखिएका सबै कुराहरू गलतै छन्, बेठिकै छन्, म यस्तो ठान्दिनँ मान्दिनँ। तर कुरा के हो भने यो समाजमा हुन्छ नि राम्रो बच्चो जन्मिन्छ भनेर बलात्कारको प्रक्रियाबाट राम्रो बच्चो जन्मियो भने राम्रो बच्चाको बाटो एउटा होला, तर त्यो बलात्कारीलाई वा बलात्कारलाई जायज मान्न सकिँदैन। राम्रो बच्चा जन्माउने उद्देश्य राखेर गरिएको बलात्कार भएको हुनाले यो बलात्कार ठिक छ भनेर भन्न सकिँदैन, न त बलात्कारीले नै ठिक छ भन्न सकिन्छ। त्यसैले कुरा के हो भने यो सरकारले वैधता गुमाइसकेको छ। अर्को कुरा विरोधाभासपूर्ण हेर्नु न बजेटको सन्दर्भमा 6 महिनामा उहाँहरूले चुनावको घोषणा गर्नुभएको छ। भलै त्यो नहुने चुनावको घोषणा उहाँहरूले गर्नुभएको हो जुन उहाँहरूले अब छोप्दै त्यो उदाङ्गिसक्यो। 6 महिनामा चुनावको चाहिँ उहाँहरूले घोषणा गरे हो भने त कयौँ दृष्टिकोणबाट पूर्ण बजेट ल्याउन मिल्दैन नि। एकातिर त 6 महिनापछि त अर्कै दल आउला, अर्को शक्ति आउला, को आउला के आउला, नयाँ निर्वाचित इलेक्टेड गभर्मेन्ट आउँछ नि, त्यसले ल्याउला नि बजेट होइन। उहाँहरूको त एउटा कुरा। अर्को कुरा निर्वाचन उहाँहरूले घोषणा गरेको साँच्चै गराउने हो भने त निर्वाचन आचार संहिता चाहिँ आकर्षित हुँदैन, त्यो आकर्षित हुन्छ नि त। त्यस कारणले गर्दाखेरिमा अनि यो विषयमा त पूर्व निर्वाचन आयुक्त पनि बोल्नु भएको छ, पूर्व निर्वाचन आयुक्तहरू बोल्नु भएको छ, पूर्व अर्थमन्त्रीज्यूहरू बोल्नु भएको छ, पूर्व योजना आयोगका 9 जना उपाध्यक्षहरू बोल्नु भएको छ, सिङ्गो मुलुक बोलेको छ। अनि अर्को कुरा संविधानको यति ठाडो र भलाद उल्लङ्घन गरिएको छ कि संविधानको धारा 114 होइन, धारा 114 मा अध्यादेश सम्बन्धी चाहिँ व्यवस्था छ। अनि त्यो अध्यादेश चाहिँ तत्काल नगरी नहुने नल्याइ नहुने अवस्थामा जारी गर्ने चाहिँ अथोरिटी हो अध्यादेशमा। म यो प्रसङ्ग तपाईँ एकैछिनमा जुटाउँछु, म फेरि महेशजीसँग जोडिन चाहेँ। अध्यादेश मार्फत पूर्ण बजेट आयो, व्यापक आलोचना भयो क्या, हेर्नु भएको छ यहाँले, सुन्नु भएको छ?
छैन, विरोध गर्नेहरूले गरेका छन्। होइन, उहाँ एउटा ओली समूह बाहेक त सिङ्गो मुलुक विरुद्धमा छ नि, ओली गुट बाहेक त। अहिले तपाईँ होइन, मैले यति सरकारले कसले विरोध गर्छ वा समर्थन गर्छ यसको आधारबाट मात्रै सरकार चल्दैन। सरकार मुलुकको विद्यमान संविधान कानुन यस हिसाबले चल्ने हो। योभन्दा बाहिरबाट सरकार र सरकारले अहिले बजेट पनि ल्याएको अवस्था होइन। सरकार स्वाभाविक रूपमा संसद नभएको अवस्थामा उसो भए भनिदिनुहोस्, अध्यादेशबाट आउने बजेट 1 वर्षको ल्याउन पाइन्छ? कानुन त संविधान त के छ व्यवस्था? होइन, 1 वर्ष ल्याउनु हुँदैन भन्ने कहाँ छ? बजेट सामान्यतया बजेट 1 वर्षकै हुन्छ। एक आर्थिक वर्षको निमित्त बजेट घोषणा हुन्छ। यदि संसद भएको हुन्थ्यो भने यो बजेट संसदमा प्रस्तुत हुन्थ्यो। अहिले संसद भएको अवस्था रहेन, संसद विघटित भएको अवस्था रह्यो। त्यसकारण सरकारको सामु बजेट सार्वजनिक गर्ने बेला आयो। संवैधानिक हिसाबले जेठको 15 गते बजेट घोषणा गर्नुपर्ने यो अवस्थामा सरकारले संसद छैन, सरकारले बजेट घोषणा गर्नु पर्यो, मुलुक सञ्चालन गर्नु पर्यो, समग्र विकास प्रशासनिक क्रियाकलापहरू, यत्रो कोभिड महामारी छ, यो सबै प्रक्रिया अगाडि बढाउन सरकारले बजेट अध्यादेशको समयावधि त 6 महिना मात्रै हुन्छ भन्ने कुराहरू उठिरहेछ। होइन, भोलि अस्वीकृत हुने एउटा प्रक्रियाले अस्वीकार गर्ने त भोलिको कुरा हो। कुनै पनि अध्यादेश संसद सञ्चालन भएपछि त्यसलाई पेश गर्नुपर्छ। संसद अब आउने त्यो प्रक्रियाबाट चाहिँ भोलि त्यो बजेटलाई छलफल हुने, ठिक बेठिक त्यहाँ बहस हुने, त्यो संसदभित्रको जवाबको कुरा भयो। तर अहिले सरकारले संविधानले दिएको प्रावधान अधिकार क्षेत्राधिकारभित्र बसेर सिङ्गो देश सञ्चालन गर्ने, विकासको नागरिकको एउटा अपेक्षा पुरा गर्ने, कोभिड कर लगायतका तमाम इस्यु विषयहरूलाई सम्बोधन गर्ने, समस्या समाधान गर्ने र निर्वाचन सम्पन्न गर्ने, स्वच्छ भएरै ढङ्गबाट निष्पक्ष ढङ्गबाट निर्वाचन सम्पन्न गर्ने र जनताले दिएको म्यान्डेटका आधारमा ताजा जनादेशको सरकार र त्यसले मुलुकलाई अगाडि बढाउने त्यो खालको दायित्व निर्वाह गर्ने गरी यो बजेट आएको छ। त्यसकारणले यो अत्यन्तै संवैधानिक। यसमा उहाँहरूले अहिले भन्नुभयो अनेकौँ कुतर्कहरू जोड्नु भयो। लोकप्रियताको लागि मात्रै ल्याइयो रे क्या बजेट, लोकप्रियता देखाउनको लागि चुनावमा 2-4 बढी सिट आउँछ कि भनेर मात्रै बजेट जनताहरूले यो बजेट लोकप्रियताको लागि मात्र ल्याए। त्यसकारण यसलाई चाहिँ निर्वाचनको प्रक्रियाबाट लोकप्रियताको लागि मात्रै बजेट ल्याउनेहरूलाई परास्त गरौँ भनेर निर्वाचनमा 6 महिनापछि हुने निर्वाचनमा केपी ओली नेकपा एमाले हराइदिए भयो नि त। त्यसो हुँदा त्यसकारण यो जनताले दिएको म्यान्डेटको सरकार हो। यो जनताले दिएको म्यान्डेटबाट निर्वाचित भएको सरकारले जनतालाई केन्द्रमा राखेर हामीले फेरि घोषणा पत्रभन्दा बाहिरबाट यो बजेट आजभन्दा 4 वर्ष अगाडि 2074 साल फागुनमा भएको मङ्सिरमा भएको निर्वाचनमा नै त्यति बेलाको तत्कालीन नेकपा एमाले माओवादी केन्द्रको गठबन्धन, त्यो गठबन्धनमा हामीले प्रस्तुत गरेको घोषणापत्रमा नै प्रस्तुत भएको योजनाहरू हो। यो अहिले केपी ओलीले यो बजेट मार्फत कार्यान्वयन गर्दै हुनुहुन्छ। जनताको घरमा खुसियाली ल्याउने, सुखी जनता समृद्ध राष्ट्र निर्माणको एउटा यो सङ्कल्प पुरा गर्दै समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्ने, निर्माण गर्ने, कोरोनाले चाहिँ थलिएको अर्थतन्त्रलाई चलायमान गर्ने, युवा विद्यार्थीलाई एउटा रोजगारको बाटोबाट अगाडि बढाउने, यो खालको कार्यक्रम, यो खालको योजना र संविधानको धाराभित्र बसेर संवैधानिक परिधिभित्र बसेर ल्याइएको बजेट यो असंवैधानिक होइन। यो सस्तो लोकप्रियताको लागि पनि होइन। तपाईँको र मेरो बुवा मुवाले अब साउन 1 गतेदेखि वृद्ध आमा बुवाले, घरमा भएको अपाङ्ग दाजुभाइ दिदीबहिनीहरूले एउटा राज्य छ भन्ने अनुभूति त्यहाँ प्रत्येक घरमा प्रत्येक अपाङ्गले, वृद्ध ज्येष्ठ नागरिकहरूले, एकल महिलाले, यी तमाम जनताहरूले, कोरोनाले थलिएका व्यापारीहरूले, निजी क्षेत्रले आज स्वागत गरिरहेको छ। एउटै चिन्ता कार्यान्वयनको बाटो। आज अहिले भर्खर तपाईँले पृष्ठभूमि भन्नुभयो, केही राजनीतिक दलहरूले जो असंवैधानिक क्रियाकलाप गर्न उद्धत छन्, मुलुकलाई यो व्यवस्थालाई समाप्त पार्नका लागि निर्दलीय प्रक्रियाहरू अवलम्बन गर्ने जुन चेष्टा बाटो अवलम्बन गरिरहनु भएको छ, गणतन्त्रको शान र शिरलाई समाप्त पार्ने र देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूको योजनामा जसरी संविधान र व्यवस्थालाई समाप्त पार्ने उहाँले कुचेष्टा गरिरहनु भएको छ, उहाँहरूले राज्यका सबै अङ्गलाई अस्वीकार गर्न, असहयोग गर्न अपिल गरिरहनु भएको छ। बजेट कार्यान्वयन हुन नदिनका निम्ति अपिल गरिरहनु भएको छ। उहाँले त्यही भूमिका निर्वाह गरिरहनु भएको छ। उहाँ त्यही पार्टी, त्यही गठबन्धनको एउटा
राजनीतिक दलको उहाँ एउटा कार्यकर्ता हुनुहुन्छ। त्यत्रो गठबन्धनले असंवैधानिक भन्दा भन्दै पनि तपाईँले केपी शर्मा ओलीले गरेको सबै काम ठिक छ कसरी असंवैधानिक, म तपाईँलाई कसरी असंवैधानिक? यो सरकार संविधान त बनेको सरकार हो र यो सरकार केपी ओलीले बनाएको हो। विश्वास पनि गुमाएको सरकार हो नि। कसरी हो तपाईँलाई म भन्न चाहन्छु, मेरो टुङ्ग्याउ, म तपाईँलाई भनौँ, यो संविधानमा जम्मा 2टा अवस्थाबाट मात्रै राजनीतिक दलको भूमिकाबाट सरकार बन्छ। संविधानको धारा 76ले एकले के भन्छ? त्यो संविधानले नै सरकार बनाइन्छ, कसैले बनाउनु पर्दैन। माध्यम संसद हुन्छ, संविधानले के बनाउँछ भने बहुमत प्राप्त ठुलो दलको संसदको नेता प्राइम मिनिस्टर हुन्छ, सिद्धियो। त्यो सकियो त्यो पार्टी। 2ले के भन्छ? 2ले त्यसरी नबनेमा 2 वा 2 भन्दा दलहरू मिलेर बन्छ। त्यो अभ्यासमा यो बीचमा त्यो बीचमा हामी रह्यौँ। त्यसपछि स्वतः संसद विघटन भएपछि राष्ट्रपतिले आह्वान गर्नुभयो, राष्ट्रपतिले आह्वान गर्नुभयो 2 वा 2 भन्दा बढी दलले सरकार बनाउने सुविधा दिएको थियो। फागुन 11 गते संसद पुनर्गठन भइसकेपछि, पुनर्स्थापित भइसकेपछि राजनीतिक दलले सरकार बनाउन नसक्ने अवस्था भएपछि सम्माननीय प्रधानमन्त्री केपी ओली धारा 3 बमोजिम स्वतः प्रधानमन्त्री बन्नुभयो। त्यो संविधानले नै बनाइदियो। त्यसपछि उहाँले विश्वासको मत पाउनु भएन, फेरि पनि धारा 4मा जान 76 धारा 4मा जानलाई उहाँले बाटो देख्नु भएन, विश्वास पाउने अवस्था देख्नु भएन। उहाँले भन्नुभयो म उपधारा 4 प्रयोग गर्दिनँ, मैले विश्वासको मत पाउँदिनँ। त्यसकारण उहाँले ह्यान्डसअप गर्नुभयो। त्यसपछि राष्ट्रपतिले अनि धारा 76 उपधारा 5 को सरकार कल गर्न उहाँले चाहिँ 1 दिनको म्याद दिएर घोषणा गर्नुभयो। सुन्नुहोस्, जब राष्ट्रपतिले घोषणा गर्नुभयो त्यति बेला उहाँहरूले के भन्नुभयो? 21 घण्टाको मात्रै समय दिने। ए बाबा, फागुन 11 गतेदेखि दिएको 3 महिना कहाँ गयो? जेठ 6 गते दिएको 1 दिनलाई उहाँले 1 दिन मात्र दिने भन्नुभयो। त्योभन्दा अगाडिको समय कहाँ गयो? एउटा कुरा। दोस्रो कुरा, अनि राष्ट्रपतिले के प्रस्तुत गरेको उहाँले भन्नुभयो, हेर्नुहोस्, यो दलीय व्यवस्थामा तपाईँ हामी बहुदलीय प्रजातान्त्रिक यो राजनीतिक प्रणाली स्थापित गरेर लडेका हामी योद्धाहरूले आज निर्दलीय तर्क गर्न मिल्दैन भन्ने म भन्न चाहन्छु। र म जनतालाई म प्रश्न यहाँ के भनिएको छ भने एउटा मार्ग प्रशस्त गर्छु भनेको मान्छे किन राष्ट्रपति कार्यालय कुद्नु भनेर पनि आलोचना स्वाभाविक रूपमा उहाँले भन्नुभएको, यदि विपक्षीहरूले स्वाभाविक बाटोबाट, वैधानिक तरिकाबाट, संवैधानिक कोणबाट, निर्दलीय प्रक्रियाबाट होइन, तपाईँ यति भन्नुहोस् ल, आज यदि मान्नुहोस् के संसद राष्ट्रपतिले आह्वान गरेको समय सीमाभित्र देउबाले प्रधानमन्त्रीको दावासहित 149 पेश गर्नुभयो। त्यो अरू दलका केही सांसदहरूलाई पनि चोरचार गरेर गर्नुभयो, खरिद बिक्री गरेर गर्नुभयो। अनि नेकपा एमाले संसदीय दलका नेता केपी ओलीले आफ्नो 121 र जसपाको 32 गरेर दावा प्रस्तुत गर्नुभयो। र संविधानले बहुमत प्रस्तुत गर्नुपर्छ भनेको छैन। र राष्ट्रपतिलाई के लाग्यो? आधार प्रस्तुत लागेमा यो संविधानमा राष्ट्रपतिले एउटा मात्रै अधिकारको प्रयोग गर्न पाउँछ, सोभिबिके, त्यो 76 धारा 76 को धारा 5 हो। त्यहाँ विश्वास नलागेमा वा लागेमा भन्ने छ। अनि तपाईँ भन्नुहोस्, 149 काङ्ग्रेसको तर्फबाट लाने, 153 एमालेको तर्फबाट दावा प्रस्तुत हुने, संसदमा 270 को संख्या छ, दावा 302 को पुग्यो। अनि राष्ट्रपतिले कुन दावालाई आधिकारी मान्नुहुन्छ? र अर्को कुरा, राष्ट्रपतिले केपी ओली माथि अन्याय भएको, अन्याय नै कुरा गर्नुहुन्छ भने केपी ओलीले प्रधानमन्त्री बन्नका निम्ति आधार प्रस्तुत गर्न उहाँले दावा गर्न पाउनुहुन्छ। संविधानको कुन धाराले भन्छ उहाँलाई प्रतिनिधिसभा होइन? यदि प्रतिनिधिसभा हो भने उहाँले दावा प्रस्तुत गर्न पाउँदैन भन्ने काहीँ छैन। र तपाईँ मान्नुहोस्, उहाँले गरेकै एडभोकेसीकै आधारमा यहाँ प्रश्न अहिले छर्लङ्ग के हुन्छ भने, ल मान्नुहोस्, एमालेको 26 जना सांसदलाई केपी ओलीले आफ्नो भन्न नपाउने, आज प्रचण्डले भनिदिने, सुरेन्द्र बस्नेतजीहरूले हाम्रो भन्न पाउने, केपी ओलीले आफ्नो दलको संसद दलको सदस्यलाई आफ्नो पार्टीबाट चुनाव लिएर चुनाव लडेका सांसदलाई आफ्नो भन्न नपाउने। ल यति भन्नुहोस्, म तपाईँलाई माधव कुमार नेपाल आफ्नो ठान्नु भएको छ। मैले आन्तरिक कुरा हो नि, पार्टीको आन्तरिक कुरा, त्यो बहस फरक कुरा हो, आन्तरिक कुरा हो। तपाईँ म भन्नुहोस्, ल त्यसो हो भने ल उहाँले सुरेन्द्रजीले भनेकै जसो गरिदिने हो, राष्ट्रपतिले गरिदिनु पर्थ्यो। 149 लाई आधार मान्न, केपी ओलीलाई बिर्स्यौँ, 149 लाई आधार मान्न, एमालेको 26, जसपाको 12, यही होइन, ती सांसदलाई आधार मानेर देउबालाई प्राइम मिनिस्टर बनाइदिनु पर्यो। ल ठिक छ, बन्नुभयो। देउबा कुन दलको प्रधानमन्त्री हो? भोलिपल्ट प्रतिपक्षी दलको नेता को हुने हो? किनभने एमालेको सरकार हो कि होइन त्यो? माधव नेपाल देउबाको प्राइम मिनिस्टर बन्नु होला, मन्त्री बन्नु होला, प्राइम मिनिस्टर देउबा मन्त्री। ल तपाईँ आफै यी भन्नुहोस्,
माधव नेपाल मन्त्री बन्नु होला, उपेन्द्र यादव मन्त्री बन्नु होला। उहाँहरूको संसदभित्र चेयर कहाँ हो? अनि नेकपा एमाले संसदीय दलको नेता केपी ओलीको हैसियत के हो संसदभित्र? संविधानले के भन्छ? प्रतिपक्षी दलको नेता को हो? अनि एमाले के सरकारवादी हो, सरकारको पक्षधर हो कि होइन? जससभा सरकारको पक्षधर हो कि होइन? यो कुरा दलीय व्यवस्थामा अर्को दलको सांसद अहिले त सरकार को भन्छ छोडिदिनुहोस्, देउबा र केपी ओलीको कुरा होइन, मैले अहिले भनेको संवैधानिक कुरा। यो संसदीय लोकतान्त्रिक प्रक्रियामा अर्को दलको सांसद लिएर म चुनावमा के अरे प्राइम मिनिस्टर बन्छु भन्ने खेलो हो भने आगामी अर्को वर्ष यो 6 महिना त चुनावको प्रक्रिया छ, त्यसपछि बन्ने सरकार के व्यक्ति सांसद हरिविधिमा जान्छ? यही प्रणालीको स्थापना गर्न हामी लागेका हौँ। हामी यसैका लागि यत्रो चाहिँ मरिहत्ते गरेर हामी हिँडिरहेका छौँ राजनीति। उसो भए गठबन्धनभित्र माधव कुमार नेपालले अहिलेको बजेट पनि संवैधानिक छैन भनेर आज मात्रै हस्ताक्षर यो उहाँको व्यक्तिगत कुरा हो। उहाँले व्यक्तिगत नागरिकको तहबाट के पार्टीको व्यक्ति हो भन्ने त होइन, अप्ठ्यारो कुरा हामीले संसदीय मर्यादाभित्र भन्नुपर्छ। यो सरकार सुन्नुहोस्, उहाँ पार्टीको माधव नेपाल नेकपा एमाले हो कि होइन? आजको दिनमा नेकपा एमाले हो, उहाँलाई निष्कासन गरिसकियो, एमाले होइन। उहाँसहित 11 जना त नेकपा एमालेबाट निष्कासित भइसक्नुभयो साढे 600सम्म नरहने गरी। उहाँको के बोल्नुहुन्छ सिद्धिनुहोस्, उहाँ नागरिकको तहबाट बोल्नु, हाम्रो पार्टीको नेता रहनु भएन, उहाँ होइन। निकै अगाडि तपाईँकै टेलिभिजनले समाचार पढिसकियो। त्यसकारण उहाँ हाम्रो पार्टीको कुनै नेता होइन, कार्यकर्ता होइन, शुभचिन्तक होइन। उहाँले बोलेको कुरा छोडिदिनुहोस्। त्यसकारण हिजो जब एउटा प्रधानमन्त्री बन्ने प्रक्रियाको जब आरम्भ थियो त्यति बेला उहाँ कुनै पनि दलीय, मैले भने दलीय व्यवस्थामा गैर दलीय हाम्रो संसद के धारा 76 को उपधारा 5 ले भन्छ। धारा 76 को उपधारा 5 ले के भन्छ भने त्यो भित्र पनि उपधारा 76 को उपधारा 2 बमोजिमको सदस्यले प्रतिनिधि सभामा विश्वासको मत लिन सकेमा यसको अर्थ के हो भने दलीय व्यवस्थालाई नजरअन्दाज गर्न सकिँदैन नि। त्यसकारण यो मैले भने सुरेन्द्रजीलाई पनि अहिले सुरेन्द्रजीलाई सहिलो हुन्छ, मलाई भन्दिनुहोस्, तपाईँले मलाई पढाइदिनुहोस्, मलाई बताइदिनुहोस्, प्रश्न नै दिनुहोस्, तपाईँले मलाई बताइदिनुहोस् के हो भने यदि शेरबहादुर देउवाको नेतृत्वमा यदि माधव नेपाल वा उपेन्द्र महतो जान्थ्यो भने संसदमा के हुन्थ्यो अवस्था, हैसियत के हुन्थ्यो? ल भन्नुहोस् त, ल भनिदिनुहोस्। प्रतिपक्ष को हुन्छ त्यहाँ? संविधानको, कानुनको र विधिको शासनको यहाँभन्दा बढी हुर्मत इतिहासमा कहिले लिएको थिएन। यहाँसम्म कि तत्कालीन राजा वीरेन्द्र वा ज्ञानेन्द्र भएको बेला पनि हामी देख्थ्यौँ राष्ट्राध्यक्षको प्रमुख दायित्व चाहिँ संविधानमा परेका गाँठाहरूलाई फुकाइदिने, सहजीकरण गरिदिने, संविधानको मर्मलाई पोजिटिभली ग्रहण गर्ने प्रयत्न गर्ने, सरकार गठनका निम्ति 3 दिन दिने, पुगेन 5 दिन दिने, कहिलेकाहीँ 7 दिनसम्म दिने म्याद थप गरेको नै उदाहरण छ राजाको पालामा समेत। तर आज हाम्रो देशको राष्ट्रपति जम्मा अघि महेशजीले कुरा गर्नुभयो, जम्मा 21 घन्टा दिएको छ एउटा सरकार गठन गर्नका निम्ति एउटा व्यक्तिलाई जसले बहुमत सांसद भेटेर बनाउनु पर्ने छ। 21 घन्टा मध्ये रातको समय कटाउँदाखेरि, बिहानको पनि कटाउँदाखेरि 8-10 घन्टा पनि बाँकी रहँदैन। तर त्यो समयमा पनि दलहरूले चाहिँ त्यहाँ एउटा लगे। उहाँले सांसदको खरिदको बिक्रीको कुरा गर्नुभयो। दुनियाँले देखेको छ, चाहिँ मिडियाले सारा भनेको छ, भक्तपुरको एउटा रिसोर्टमा लगेर उहाँहरूको दलका एकजना युवा नेताले चाहिँ राजपाका सांसद लगेर रिसोर्टमा राखेर चाहिँ खसी बोका जसरी चाहिँ थुनेको कुरा चाहिँ एउटा प्रधानमन्त्री भएको पार्टीको त्यो कुरा नैतिक हुने। अर्को कुरा उहाँले माधव नेपालहरूलाई हिजोको उहाँको पार्टी प्रमुख एउटा मुलुकको पूर्व प्रधानमन्त्रीलाई अपमान गर्नुभयो कि होइन? माधव नेपालहरू बिकेर जानुभएको होइन, त्यहाँ उहाँहरू आफ्नो आत्मनिर्णयको अधिकार प्रयोग गरेर उहाँहरू त्यो निर्णय गरेर त्यहाँनिर चाहिँ त्यो त्यतापट्टि तपाईँलाई चिन्ता हो माधव नेपाल उसले पार्टीले के गर्छ भन्ने चिन्ता हो? त्यो अहिले मलाई धेरै चिन्ता होइन, मैले त्यो सवाल जवाफको मात्रै कुरा गरेँ। अर्को कुरा उहाँले त्यो संवैधानिक कुरा उठाउनु भयो। यदि 2 वा सोभन्दा बढी दलको मिलेर गठन गर्ने 76(2) र 76 को 5 एउटै हो, A to Z एउटै धारा थियो भने यो दुईटा धारा अलग अलग किन बनाउनु पर्थ्यो? पर्दैन थियो, यी एउटै होइनन्। 76 को 5 भनेको एउटा व्यक्तिले प्रतिनिधि सभा भित्रका चाहिँ दलकै हुन्, तर ती दलका सांसदहरूलाई आम रूपमा इन्डिभिजुअल सांसदहरूलाई चाहिँ लिएर बहुमत पुर्याउने हो। अर्को कुरा उहाँहरूको केपी ओलीको अन्तर्विरोधपूर्ण कुरा कहाँ छ सुदर्शनजी भने जुन सांसदहरूलाई उहाँहरूले माधव नेपाललाई, उपेन्द्र यादवलाई, झलनाथ खनाललाई उहाँहरू पनि अहिलेसम्म वैधानिक सांसद हो है भनिकन उहाँहरूको नाम सहित केपी ओलीले जो दाबी पेश गरिरहनु भएको छ नि शीतल निवासमा हो, केपी ओलीले यी वैध सांसद हुन् यिनका गणेर नै म बहुमतमा पुग्ने। अघि उहाँले अन्याय हो केपी ओलीलाई भन्नुभयो, उहाँलाई समर्थन गर्दा ती वैध भन्नुहुन्छ उहाँ फेरि
होइन त्योभन्दा अर्को ठाउँ उहाँले वैध भनिरहेकै बेलामा ती वैध सांसदहरूले नै शेरबहादुर देउवालाई समर्थनमा हस्ताक्षर गरेको हो नि त। यो अलग कुरा हो, यो बेग्लै कुरा हो। भोलि शेरबहादुर देउवा प्रधानमन्त्री भइसके पछाडि अब अनुमानको आधारमा, जादुको छडीको आधारमा, फुमन्तरकी बाचाखीको आधारमा कसको बहुमत छ छैन राष्ट्रपति कसरी थाहा पाउनुहुन्छ? शीतल निवास हो बहुमत परीक्षण गर्ने। संसदमा गएपछि त ठिक छ प्रतिपक्ष को हो नि? होइन प्रतिपक्ष को हो नि? ल भन्नु न। होइन तपाईँले भनेका माधव नेपालीहरू एमाले नै होइनन् भनेर अघि भनिसक्नु भएको छ। त्यस आधारमा उहाँहरू एमाले होइनन् भने उहाँहरू प्रतिपक्षको हो नि, उहाँले प्रश्न गरे म तपाईँलाई भन्छु प्रतिपक्ष को हो नि? केपी ओली हुने होला नि त त्यसपछि त। अनि एमाले अनि माधव अनि यसो तपाईँको माधव नेपाल त तपाईँले अघि निकालिदिइसक्नु भयो। पार्टीबाट नै भयो, पार्टीबाट निकालेको हो। अर्को कुरा प्रधानमन्त्रीको एउटा किर्ते पत्र पनि शीतल तपाईँको मैले धेरै कुरा तपाईँ म छुपलाएर सुनेको छु। एकछिन मलाई दिनुहोस्, पछि तपाईँले राख्नुहोला मन सुन्छु। र यति जालसाजीपूर्ण काम गरिएको छ, संविधानको यति हुर्मत लिएको छ। जहाँसुकै जतासुकै तपाईँ हेर्नुहोस् न, शीतल निवासमा शपथ खुवाएको केपी ओली प्रधानमन्त्रीले राष्ट्रपतिलाई शपथ खुवाएको हो कि राष्ट्रपतिले प्रधानमन्त्रीलाई शपथ खुवाएको हो? त्यो पर्छ र पर्दैन? यहाँनिर त यति अनधिकृत काम भइरहेको छ। हेर्नुहोस्, महेशजी पनि एउटा कानुनको विद्यार्थी, म पनि कानुनको विद्यार्थी हुँ। ठिक छ, त्यहाँ भाषा जेसुकै होस्, म यो प्रतिज्ञा गर्दछु कि भनेर राष्ट्रपतिले भन्नुहुन्छ, शपथ खुवाउने मान्छेले प्रतिज्ञा गर्दछु भनेको कुरा त्यो पर्दैन भनेर प्रधानमन्त्रीले भन्नुहुन्छ। राष्ट्रको नाममा चाहिँ म देश र जनताको पक्षमा काम गर्छु भनेर प्रतिज्ञा गरिएको विषयलाई प्रधानमन्त्रीले त्यो पर्दैन भनेर अवज्ञा गर्नुहुन्छ भने वा देश र जनताको नाममा काम गर्ने प्रतिज्ञाप्रतिको उहाँको अस्वीकृति र असहमति भयो नि त। त्यस कारणले त्यो शपथ बदल गरिनु जरुरी थियो र उहाँ अवैध प्रधानमन्त्री त्यस अर्थले पनि हो नि। र अर्को कुरामा तपाईँहरू राष्ट्रपति कार्यालयप्रति पनि किन यति धेरै? हाम्रो चाहना थियो पहिला संवैधानिक राजतन्त्रको बेलामा किङ क्यान डु नो रङ भनिन्थ्यो कि राजाले संवैधानिक राजाले केही पनि गर्दैन, त्यसैले उसले गल्ती पनि गर्दैन, जे जति काम हुन्छ सबै प्रधानमन्त्रीबाट सिफारिस हुने हो भन्ने एउटा मान्यता थियो नि। यो अहिलेको संवैधानिक आलङ्कारिक सेरेमोनियल राष्ट्रपतिको प्रणाली पनि त्यही नै हो। हिजोसम्म हामी हिजोका दिनहरूमा जबसम्म राष्ट्रपति सिधा रूपमा आउनुभएको थिएन मैदानमा, हामी राष्ट्रपतितिर हाम्रो निशाना थिएन। तर आजको दिनमा हेर्नुहोस्, एक पछि अर्को गर्दै संविधानका धाराहरूको हुर्मत काट्ने, धारा चाहिँ मिच्ने, यो यही बजेटको कुरा हेरौँ न, अध्यादेश जारी गर्नुभएको छ मध्यरातमा। संस्थाप्रति होइन, यहाँले व्यक्तिप्रति उठाउँदै हुनुहुन्छ। हो, स्वाभाविक हो। संस्थाप्रति हाम्रो सम्मान छ, तर राष्ट्रपति व्यक्ति जसले त्यसको गरिमा राख्नु पर्दथ्यो। म प्रश्न गर्न चाहन्छु, यदि विद्या भण्डारी सम्माननीय राष्ट्रपतिले आज जे जसरी काम गरिरहनु भएको छ नि, के आज केपी ओली वा उहाँको दल वा उहाँहरूलाई भोलि अर्को उहाँहरूसँग विचार नमिले अर्को राष्ट्रपति आएर त्यसै गर्नु अन्ततिर पनि छौँ। अब कार्यक्रमको अब सर्वोच्चमा मुद्दा छ, सुनवाई जारी छ होइन? यो प्रतिनिधि सभा बिउत्यो भने के हुन्छ यो बजेट? त्यही भएर मैले भनिसक्यो अघि, यो बजेटमा धेरै बहसै जरुरी छैन भन्ने कुरा। प्रतिनिधि सभाका बहुमत सांसदहरू सर्वोच्च अदालतको ढोका ढकढक्याउनका निम्ति ससरी उहाँहरू जानुभएको छ, नम्बर 1 कुरा। नम्बर 2 कुरा, जेठ 15 को जो शराबमा बिरालो बाँध्ने रटाउनु उहाँहरू लागिरहनु भएको छ, यो असंवैधानिक छ। संविधान पल्टाएर हेरौँ, धारा 115 मा स्पष्ट रूपमा भनेको छ कि त्यो बजेट त के अरे सङ्घीय संसदको संयुक्त सदनमा लगेर पेश गर्ने हो नि। एउटा प्रधानमन्त्री कार्यालयको एउटा कोठामा लगेर चिया खानेहरू गरेर चाहिँ प्रधानमन्त्रीका सचिवालयका मान्छेहरू राखेर संविधानले पेश गर्नु भनेको छ र छैन? त्यसैले पुनर्स्थापना हुने बित्तिकै यो बजेटको औचित्य मध्यावधि निर्वाचनको मिति तय भएको छ। ठिक छ, धेरै आशंकाहरू छन्। निर्वाचन सम्भव छ? निर्वाचन हुन्छ, निर्वाचन जसरी पनि गर्नुपर्छ। सबै राजनीतिक दलहरू निर्वाचनमा सहभागी हुनुको विकल्प पनि छैन र सर्वोच्च अदालतबाट सबै राजनीतिक दलहरू प्रधानमन्त्री माग गर्ने कुरा अत्यन्तै बेठिक कुरा हो। नागरिकको तहमा पुग्ने, सार्वजनिक नागरिकको तहमा पुगेर पुरस्कृत भएर आउन्, नेताहरू आउन्, दण्डित गर्नुपर्ने दण्डित गरून्। केपी ओलीले बदमासी गरेको, अपराधी गरेको भने 6 महिनापछि हुने निर्वाचनबाट कारबाही गरेको, यति भन्दै निर्वाचन हुन्छ? कुनै पनि हालतमा निर्वाचन हुन्छ। र अर्को कुरा म यति भन्न चाहन्छु, सम्भव छ निर्वाचन जसरी पनि हुन्छ। केपी ओली गुड र कमल थापा बाहेक मैले निर्वाचनको स्वागत गर्ने कोही देखेको छैन। कोभिडका कारणले पनि निर्वाचन हुँदैन, सबभन्दा ठुलो कुरा त। केपी ओलीको कुरा हेरौँ न, वैशाखको 17 गते र वैशाखको 27 गते त उहाँले त चाहिँ पुरै मुलुकमा चुनाव चाहिँ तामझामले हुन्छ भनेर कति भाषण गर्नुभयो तपाईँको टेलिभिजनमा? यहाँलाई एक शब्दमा अन्तिम प्रश्न सुन्न चाहे। कोरोना महामारी छ, विद्यार्थी सङ्गठनले के गरिरहेछ? एक शब्द मात्रै भनिदिनुहोस्। कोरोना महामारीको बिचमा हामीले हेल्प डेस्क खडा गरेर विभिन्न स्वास्थ्य कर्मीको टिम बनाएर चाहिँ हामीले 7वटा प्रदेशमा र जिल्लाहरूमा हामीले संरचना बनाएका छौँ। नेपाल सरकार रक्तदान कार्यक्रम यो बजेटमा पनि हामीले उठाएका के योजनाहरू आएका छन्। मूलतः वैकल्पिक सिकाइको प्रणालीलाई अगाडि बढाउने, प्रविधिलाई विस्तार गर्ने र सबै 85 लाख विद्यार्थीको पहुँचमा प्रविधि पुग्ने,
त्यो कुराको सुनिश्चितताको लागि अब खबरदारी गर्छौँ र शिक्षालाई पनि अत्यावश्यक शिक्षाभित्र राख्नुपर्छ। अब यहाँ कति विश्वविद्यालय बन्द गरेर लिएका परीक्षाफल प्रकाशन नगर्ने इत्यादि होइन, सबै अपडेट असार 1 गतेदेखि माध्यमिक तहसम्मको शिक्षालाई अपडेट गर्नुपर्छ र हायर एजुकेसनलाई पनि त्यही ढङ्गले अगाडि बढाउनुपर्छ। हामी यही ढङ्गमा काममा लागिरहेका छौँ। हस्, यहाँसम्म आइदिनु आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय प्रदान गर्नुभयो, यसका लागि यहाँहरू दुवैजनाले एकमुष्ट रूपमा विशेष आभार। हस्, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी अध्यादेश मार्फत ल्याइएको बजेट र यसमाथि उठेका विविध टीका टिप्पणीहरू र वर्तमान सरकार र सरकारले चालेका कदमहरू यिनै बारेमा केन्द्रित रहेर बहस गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा भातृ सङ्गठन नेकपा एमाले, त्यसै गरी भातृ सङ्गठन माओवादी केन्द्रका उपाध्यक्ष द्वय अनेरा सुबीबाट महेश बर्तौला, त्यसै गरी अनेरा सुबी क्रान्तिकारीबाट सुरेन्द्र बस्नेत हुनुहुन्थ्यो। भोलि पुनः नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्, नमस्कार।